साकार देहादेखि अलग आकाशमाथि उड्दछु साकार देहादेखि अलग आकाशमाथि उड्दछु खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु आत्माको ज्योति जगाई फरिस्ताभरि उडिहाल्छु प्रकाशको सुन्दर काया लगाई फरिस्ताभरि उडिहाल्छु आत्माको ज्योति जगाई फरिस्ताको अलौकिक देशमा भक्तसँग उड्दछु फरिस्ताको अलौकिक देशमा भक्तसँग उड्दछु फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु आत्माको ज्योति जगाई फरिस्ताभरि उडिहाल्छु आकाशको सुन्दर काया लगाई फरिस्ताभरि उडिहाल्छु आत्माको ज्योति जगाई फरिस्ताभरि उडिहाल्छु प्रकाशको सुन्दर काया लगाई फरिस्ताभरि उडिहाल्छु आत्माको ज्योति जगाई आत्माको ज्योति जगाई आत्माको ज्योति जगाई आज 25/7/2020 को महावाक्य श्रावण 10 गते शनिबार
सार मीठे बच्चे देह अभिमान छोडेर देही अभिमानी बन। देह अभिमान छोडेर देही अभिमानी बन। देही अभिमानीलाई नै ईश्वरीय सम्प्रदाय भनिन्छ। ईश्वरीय सम्प्रदाय भनिन्छ। मीठे बच्चे देह अभिमान छोडेर देही अभिमानी बन। देही अभिमानीलाई नै ईश्वरीय सम्प्रदाय भनिन्छ। प्रश्न, तिमी बच्चाहरूले अहिले जुन सत्संग गर्छौ, यो अरू सत्संग भन्दा भिन्न छ कसरी? यो अरू सत्संग भन्दा भिन्न छ कसरी? तिमी बच्चाहरूले अहिले जुन सत्संग गर्छौ, यो अरू सत्संग भन्दा भिन्न छ कसरी? अगाडि प्रश्नमा सोध्नुभयो कि हामी बच्चाहरूले अहिले जुन सत्संग गर्छौं, यो सत्संग अरू सत्संग भन्दा भिन्न छ कसरी? भिन्न छ। लक्ष्य छ, भविष्यमा यस्तो हुन सकिन्छ भन्ने लक्ष्य छ। अब बाहिरको सत्संगमा लक्ष्य हुँदैन, गुरुहरूले पढाउने हो, सुनाउने हो, त्यही एकछिनलाई त्यसैमा फरक छ। यो पढाइबाट हामी लक्ष्य निर्धारण गर्ने लक्ष्य हो, अरूबाट त्यो केही लक्ष्य हुँदैन। अरू सत्संगमा कुनै लक्ष्य हुँदैन, यो एउटा मात्रै सत्संग छ जहाँ लक्ष्य उद्देश्य हुन्छ। अच्छा, उत्तरमा छ, यही एउटा सत्संग हो। यही एउटा सत्संग हो जसमा तिमीले आत्मा र परमात्माको ज्ञान सुन्छौ। आत्मा र परमात्माको ज्ञान सुन्छौ। यहाँ पढाइ हुन्छ। यहाँ पढाइ हुन्छ। लक्ष्य उद्देश्य पनि सामुन्ने छ। लक्ष्य उद्देश्य पनि सामुन्ने छ। अरू सत्संगमा न पढाइ हुन्छ अरू सत्संगमा न पढाइ हुन्छ न कुनै लक्ष्य उद्देश्य हुन्छ। न कुनै लक्ष्य उद्देश्य हुन्छ। फेरि सुनौ,
यही एउटा सत्संग हो जसमा तिमीले आत्मा र परमात्माको ज्ञान सुन्छौ। यहाँ पढाइ हुन्छ, लक्ष्य उद्देश्य पनि सामुन्ने छ। अरु सत्संगमा न पढाइ हुन्छ न कुनै लक्ष्य उद्देश्य हुन्छ। ओम शान्ति। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। रुहानी बच्चाहरूले सुनिरहेका छौ। पहिला पहिला बाबाले सम्झाउनुहुन्छ, जहिले पनि बस्दा आफूलाई आत्मा सम्झेर बस, देह नसम्झ। देह अभिमानीलाई आसुरी सम्प्रदाय भनिन्छ, देही अभिमानीलाई ईश्वरीय सम्प्रदाय भनिन्छ। ईश्वरको देह हुँदैन, उहाँ सधैँ आत्म अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ परम आत्मा, सबै आत्माहरूका बाबा। परम आत्मा अर्थात् उच्च भन्दा उच्च। जब उच्च भन्दा उच्च भगवान भन्छन् भने बुद्धिमा आउँछ, उहाँ निराकार लिङ्ग रूप हुनुहुन्छ। निराकार लिङ्गको पूजा पनि हुन्छ। उहाँ हुनुहुन्छ परमात्मा अर्थात् सबै आत्माहरूभन्दा उच्च हुनुहुन्छ। उहाँ पनि आत्मा, तर उच्च आत्मा। उहाँ जन्म मरणमा आउनुहुन्न, बाँकी सबैले पुनर्जन्म लिन्छन्। अरू सबै हुन् रचना। हामी सबै के हौं त? रचना हौं। र परमात्मा हुन त आत्मा नै हुनुहुन्छ, तर परमात्मा कहिल्यै पनि जन्म मरणको चक्करमा आउनुहुन्न। उहाँ सबैभन्दा उच्च हुनुहुन्छ। हामी आत्मा जन्म मरणको चक्करमा आउँछौँ, तर परमात्मा कहिल्यै पनि जन्म मरणको चक्करमा आउनुहुन्न। रचयिता त एउटै बाबा हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। मनुष्य सृष्टि पनि सारा हो रचना। रचयितालाई बाबा भनिन्छ, पुरुषलाई पनि रचयिता भनिन्छ। स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीबाट रचना रच्छन्, पालना गर्छन्, बाँकी विनाश गर्दैनन्। अरू जति पनि धर्म स्थापक छन्, उनीहरूले पनि रचना रच्छन्, फेरि उनको पालना गर्छन्, तर विनाश कसैले पनि गर्दैनन्। बेहदका बाबा जसलाई परम आत्मा भनिन्छ, जसरी आत्माको रूप बिन्दु छ, त्यस्तै परमपिता परमात्माको रूप पनि बिन्दु छ। बाँकी यति ठुलो लिङ्ग जुन बनाउँछन्, त्यो सबै भक्ति मार्गको पूजाको कारण बनाउँछन्। परमात्मा त सानो ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, र सानो ज्योतिको पूजा कसरी गर्ने त? त्यसैले त्यसको एउटा प्रतिमा बनाएर, शिवको लिङ्ग बनाएर, फेरि ठुलो शिवलिङ्ग बनाएर पूजा गर्छन् भक्ति मार्गमा। फेरि बिन्दुको पूजा कसरी हुन सक्छ? भारतवर्षमा रुद्र यज्ञ रच्दा माटोको शिवलिङ्ग र शालिग्राम बनाएर फेरि तिनको पूजा गर्छन्। त्यसलाई रुद्र यज्ञ भनिन्छ। वास्तवमा यथार्थ नाम हो राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ। जुन शास्त्रमा पनि लेखिएको छ, अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। अरू जति पनि सत्संग छन्, तिनमा आत्मा वा परमात्माको ज्ञान न कुनैमा छ, न दिन सक्छन्। त्यहाँ त कुनै लक्ष्य उद्देश्य हुँदैन। बाबाले भन्नुहुन्छ कि हाम्रो यो सच्चा सत्संग हो। केवल यो सत्संग बाबाले हामीलाई दिनुहुन्छ, र यो सत्संगमा आत्मा परमात्माको ज्ञान हुन्छ। बाँकी अरू कुनै पनि सत्संगमा आत्मा परमात्माको ज्ञान हुँदैन। हाम्रो यहाँ लक्ष्य उद्देश्य हुन्छ भने फेरि अरू सत्संगमा कुनै लक्ष्य उद्देश्य पनि हुँदैन।
तिमी बच्चाहरूले त अहिले पढाइ पढिरहेका छौ। तिमीलाई थाहा छ आत्मा शरीरमा प्रवेश गर्छ। आत्मा अविनाशी छ, शरीर के छ? विनाशी छ। शरीरद्वारा पाठ खेल्छ। आत्मा त अशरीरी हो नि भनिन्छ पनि नाङ्गै आएको हो नाङ्गै जानु छ। शरीर धारण गरेको छ, फेरि शरीर छोडेर नाङ्गै जानु छ। यो कुरा बाबाले तिमी बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छन्। भारतवर्षमा जति बेला सतयुग थियो त्यति बेला देवी देवताहरूको राज्य थियो, एउटै धर्म थियो। यो पनि हिन्दूहरूले जानेका छैनन्। जसले बाबालाई जानेन उसले केही पनि जानेन। प्राचीन ऋषि मुनिले पनि भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौँ। रचयिता हुनुहुन्छ बेहदका बाबा, उहाँले नै रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। आदि भनिन्छ सुरुलाई, मध्य बीचलाई। आदि हो सतयुग जसलाई दिन भनिन्छ, फेरि मध्यदेखि अन्त्यसम्म हुन्छ रात। दिन हो सतयुग त्रेता, स्वर्ग हो वन्डर अफ ओल्ड। भारतवर्ष नै स्वर्ग थियो जसमा लक्ष्मी नारायणले राज्य गर्थे। यो कसैले जानेका छैनन्। बाबाले अहिले स्वर्गको स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ। हामी फर्स्ट क्लास आत्मा हौ। यस समयमा मानिसहरू सबै देह अभिमानी छन्। बाबाले आत्मा अभिमानी बनाउनुहुन्छ। आत्मा के चीज हो यो पनि बाबाले बताउनुहुन्छ। मनुष्यले केही पनि जानेका छैनन्। भन्न त भन्छन् भ्रिकुटीको बीच चम्कन्छ अजब सितारा, तर त्यो के हो, कसरी त्यसमा पाठ भरिएको छ त्यो केही पनि जानेका छैनन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ। तिमीहरूले 84 जन्मको पाठ खेल्नुपर्छ। भारत खण्ड नै उच्च खण्ड हो। जति पनि मनुष्य मात्र छन् उनीहरूको यो तीर्थ हो। सबैको सद्गति गर्न बाबा यहाँ आउनुहुन्छ। राउन्ड राज्यबाट लिबरेट गरेर गाइड बनेर लिएर जानुहुन्छ। मनुष्यले त त्यसै भन्छन्, अर्थ केही पनि जानेका छैनन्। यहाँ पहिला देवी देवता थिए, उनीहरूले नै फेरि पुनर्जन्म लिनुपर्छ। ब्राह्मण शुद्ध देवता फेरि क्षत्रिय वैश्य शूद्र बन्छन्, पुनर्जन्म लिन्छन् नि। यस ज्ञानलाई पूर्ण रूपले बुझ्न 7 दिन लाग्छ। पतित बुद्धिलाई पावन बनाउनु छ। यी लक्ष्मी नारायणले पावन दुनियाँमा राज्य गर्थे नि। यहाँ उनीहरूको नै राज्य थियो। त्यति बेला अरू कुनै धर्म थिएन, एउटै राज्य थियो। भारतवर्ष कति सम्पन्न थियो। हीरा जवाहरतका महल थिए। पछि राउन्ड राज्यमा पुजारी बने। फेरि भक्ति मार्गमा यी मन्दिर आदि बनाएका हुन्। सोमनाथको मन्दिर थियो नि, एउटा मात्र मन्दिर त होइन। यहाँ पनि शिवको मन्दिरमा यति धेरै हीरा जवाहरत थिए जुन मुहम्मद गजनबीले ऊँटमा भरेर लगे। यति धेरै माल थियो, ऊँट त के कुनै लाखौं ऊँट लिएर आए पनि पर्न सक्दैनन्। सतयुगमा सुन हीरा जवाहरतका अनेक महल थिए। मुहम्मद गजनबी त अहिले आएका हुन्।
द्वापरमा पनि कति महल आदि हुन्छन्, ती फेरि भूकम्पमा भित्र जान्छन्। रावणको कुनै सुनको लङ्का हुँदैन। रावण राज्यमा त भारतको यो हाल हुन जान्छ। 100% इरिलिजियस, अनराइटियस, इन्सॉल्वेंट, पतित। नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी। भारतवर्ष शिवालय थियो जसलाई वन्डर अफ ओल्ड भनिन्छ। धेरै कम मनुष्य थिए, अहिले त करोडौं मनुष्य छन्। विचार गर्नुपर्छ नि, अहिले तिमी बच्चाहरूको लागि यो पुरुषोत्तम संगम युग हो, जबकि बाबाले तिमीलाई पुरुषोत्तम पारस बुद्धि बनाइरहनु भएको छ। बाबा आएर यो पुरुषोत्तम संगम युगको समयमा हामी बच्चाहरूलाई पुरुषोत्तम पारस बुद्धि, हाम्रो जुन पत्थर बुद्धि भएको थियो त्यसलाई आएर पारस बुद्धि बनाइरहनु भएको छ। बाबाले तिमीलाई मनुष्यबाट देवता बन्ने सुमत दिनुहुन्छ। बाबाको मतको लागि नै गायन छ, तुम्हारी गत मत न्यारी है। यसको पनि अर्थ कसैले जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ, म यस्तो श्रेष्ठ मत दिन्छु जसबाट तिमी देवता बन्छौ। अब कलियुग पूरा हुन्छ, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। मनुष्य बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निद्रामा सुतेका छन्, किनकि भन्छन् शास्त्रमा लेखिएको छ कलियुग त अहिले बच्चा छ। 40,000 वर्ष बाँकी छ। 84 लाख योनि सम्झिनाले कल्पको आयु पनि लम्बा चौडा बनाएका छन्। वास्तवमा हो 5,000 वर्ष। बाबाले सम्झाउनुहुन्छ, तिमीले 84 जन्म लिन्छौ, न कि 84 लाख। बेहदका बाबाले त यी सबै शास्त्र आदिलाई जान्नुहुन्छ, तब त भन्नुहुन्छ यी सबै हुन् भक्ति मार्गका, जो आधा कल्प चल्छ। यसबाट कोही मसँग मिल्दैन। बाबाले भन्नुहुन्छ कि भक्ति गरेर कोही पनि बाबासँग मिल्न सक्दैन। यो पनि विचार गर्नुपर्ने कुरा हो। यदि कल्पको आयु लाखौं वर्ष भनिदियो भने संख्या धेरै हुनु पर्थ्यो, जबकि क्रिश्चियनको संख्या 2000 वर्षमा यति भएको छ। भारतवर्षको विशेष धर्म देवी देवता धर्म हो, त्यो चल्दै आउनु पर्थ्यो। तर आदि सनातन देवी देवता धर्मलाई भुल्नाले भन्छन् हाम्रो धर्म के हो? हिन्दू हो। हिन्दू धर्म त हुँदैन। भारतवर्ष कति उच्च थियो। आदि सनातन देवी देवता धर्म थियो, तब विष्णुपुरी थियो, अहिले छ रावणपुरी। तिनै देवी देवताहरू 84 जन्मपछि के बनेका छन्? देवताहरूलाई निर्विकारी र आफूलाई विकारी सम्झेर उनीहरूको पूजा गर्छन्। सतयुगमा भारतवर्ष निर्विकारी थियो, नयाँ दुनियाँ थियो, जसलाई नयाँ भारत भनिन्छ। यो हो पुरानो भारत। नयाँ भारत के थियो, पुरानो भारत के छ? नयाँ दुनियाँमा भारत नै नयाँ थियो। अब पुरानो दुनियाँमा भारत पनि पुरानो बनेको छ। के गति भइसकेको छ? भारत नै स्वर्ग थियो, अहिले नर्क छ। भारत धेरै धनवान थियो, भारत नै धेरै निर्धन छ। सबैसँग भीख मागिरहेको छ, प्रजासँग पनि भीख माग्छ। यो त समझको कुरा हो नि। आजका देह अभिमानी मानिसहरूलाई
अलिकति पैसा मिल्यो भने सम्झन्छन् हामी त स्वर्गमा बसेका छौं। सुखधामलाई बिल्कुल जानेका छैनन् किनकि पत्थर बुद्धि छन्। अब तिनलाई पारस बुद्धि बनाउनको लागि 7 दिनको भट्टीमा बसाऊ, किनकि पतित छन् नि। पतितलाई यहाँ त बसाउन सकिँदैन, यहाँ पावन मात्रै रहन सक्छन्। पतितलाई अनुमति दिन सकिँदैन। तिमी अहिले पुरुषोत्तम संगम युगमा बसेका छौ, जानेका छौ बाबाले हामीलाई यस्तो पुरुषोत्तम बनाउनुहुन्छ। यो सच्चा सत्यनारायणको कथा हो। सत्य बाबाले तिमीलाई नरबाट नारायण बन्ने राजयोग सिकाइरहनु भएको छ। ज्ञान केवल एक बाबासँग छ जसलाई ज्ञानका सागर भनिन्छ। शान्तिका सागर, पवित्रताका सागर, यो उहाँ एकको नै महिमा हो, अरू कुनैको महिमा हुन सक्दैन। देवताहरूको महिमा बेग्लै छ, परमपिता परमात्मा शिवको महिमा बेग्लै छ। उहाँ हुनुहुन्छ बाबा, कृष्णलाई बाबा भनिँदैन। अब भगवान को हुनुभयो त? अहिले पनि यहाँका मानिसहरूलाई थाहा छैन। कृष्ण भगवान आज भन्छन्। उनीहरूले पुरा 84 जन्म लिन्छन्। सूर्यवंशी सो चन्द्रवंशी सो वैश्यवंशी। मनुष्यले हम सोको अर्थ पनि बुझ्दैनन्। हामी आत्मा सो परमात्मा भन्छन्। कति गलत छ। अहिले तिमीले सम्झाउँछौ दुनियाँको चढ्ती कला र उतर्ती कला कसरी हुन्छ। यो हो ज्ञान, त्यो सबै हो भक्ति। सत्युगमा सबै पावन थिए। राजा रानीको राज्य चल्थ्यो। त्यहाँ मन्त्री पनि हुँदैनन् किनकि राजा रानी स्वयं नै मालिक हुन्छन्। बाबाबाट वर्षा लिएका थिए। उनीहरूमा समझदारी हुन्छ। लक्ष्मी नारायणलाई कसैको राय लिनुपर्ने आवश्यकता पर्दैन। त्यहाँ मन्त्री हुँदैनन्। भारतवर्ष जस्तो पवित्र देश अरू कुनै थिएन। महान पवित्र स्थान थियो, नाम नै थियो स्वर्ग। अहिले छ नर्क। नर्कबाट स्वर्ग फेरि बाबाले नै बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, एक बाबाको सुमतमा चलेर मनुष्यबाट देवता बन्नु छ। मनुष्यबाट देवता बन्नु छ। यस सुनौलो संगम युगमा स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। एक बाबाको सुमतमा चलेर मनुष्यबाट देवता बन्नु छ।
यस सुनौलो सङ्गमयुगमा स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। दोस्रो नम्बर, 7 दिनको भट्टीमा बसेर पतित बुद्धिलाई पावन बुद्धि बनाउनु छ। पतित बुद्धिलाई पावन बुद्धि बनाउनु छ। सत्य बाबाबाट सत्यनारायणको सच्चा कथा सुनेर सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। नरबाट नारायण बन्नु छ। 7 दिनको भट्टीमा बसेर पतित बुद्धिलाई पावन बुद्धि बनाउनु छ। सत्य बाबाबाट सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। वरदान, फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भव। बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भव। फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भव। विस्तार, फरिस्तापनको स्थितिमा स्थित हुनु यही बाबाको स्नेहको रिटर्न हो। यस्तो रिटर्न दिनेवाला समाधान स्वरूप बन्छ। यस्तो रिटर्न दिनेवाला समाधान स्वरूप बन्छ। समाधान स्वरूप बन्नाले स्वयंका र अन्य आत्माहरूका समाधान स्वरूप बन्नाले स्वयंका र अन्य आत्माहरूका समस्याहरू स्वतः समाप्त भएर जान्छन्। अन्य आत्माहरूका समस्याहरू स्वतः समाप्त भएर जान्छन्। त्यसैले अब यस्तो सेवा गर्ने समय हो।
त्यसैले अब यस्तो सेवा गर्ने समय हो। लिनुको साथै दिनुपर्ने समय हो। लिनुको साथै दिनुपर्ने समय हो। अब बाबा समान उपकारी बन। अब बाबा समान उपकारी बन। पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा, पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूको पासमा पुग। पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूको पासमा पुग र समस्याहरूबाट थाकेका आत्माहरूको थकावट उतार। समस्याहरूबाट थाकेका आत्माहरूको थकावट उतार। फेरि सुनौ, फरिस्तापनको स्थितिमा स्थित हुनु यही बाबाको स्नेहको रिटर्न हो। यस्तो रिटर्न दिनेवाला समाधान स्वरूप बन्छ। समाधान स्वरूप बन्नाले स्वयंका र अन्य आत्माहरूका समस्याहरू स्वतः समाप्त भएर जान्छन्। त्यसैले अब यस्तो सेवा गर्ने समय हो। लिनुको साथै दिनुपर्ने समय हो। अब बाबा समान उपकारी बन। पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूको पासमा पुग। समस्याहरूबाट थाकेका आत्माहरूको थकावट उतार। बाबाले भन्नुहुन्छ कि हामीले बाबालाई स्नेहको रिटर्न के दिनु छ त? स्नेहको रिटर्न फरिस्तापनको स्थितिमा स्थित रहनु र यस्तो रिटर्न दिनेवाला नै के हुन्छन् त? समाधान स्वरूप बन्छन्। र समाधान स्वरूप बन्नाले हाम्रो आफ्नो स्वयंको र अन्य आत्माहरूको समस्याहरू स्वतः नै समाप्त भएर जान्छन्। त्यसैले अब यस्तो सेवा गर्नेको समय हो। हामीले लिनुको साथै दिने समय, बाबाबाट लिनु छ र फेरि अन्य आत्माहरूलाई दिनु छ। यो लिनुको साथै दिनुपर्ने समय हो र अब हामी बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्नु छ, उपकारी बन्नु छ र अन्य आत्माहरूको पुकारलाई सुनेर हामीले आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूको पासमा पुग्नु छ र समस्याहरूबाट थाकेका आत्माहरूको थकावटलाई दूर गर्नु छ। स्लोगन: व्यर्थसँग बेपरवाह बन। व्यर्थसँग बेपरवाह बन, मर्यादामा होइन। व्यर्थसँग बेपरवाह बन, मर्यादामा होइन। सार: मीठे बच्चे, देह अभिमान छोडेर देही अभिमानी बन। देही अभिमानीलाई नै ईश्वरीय सम्प्रदाय भनिन्छ। प्रश्न: तिमी बच्चाहरूले अहिले जुन सत्संग गर्छौ यो अरू सत्संग भन्दा भिन्न छ, कसरी? उत्तर: यही एउटा सत्संग हो
जसमा तिमी आत्मा र परमात्माको ज्ञान सुन्छौ। यहाँ पढाइ हुन्छ, लक्ष्य उद्देश्य पनि सामुन्ने छ। अरू सत्सङ्गमा न पढाइ हुन्छ न कुनै लक्ष्य उद्देश्य हुन्छ। ओम शान्ति।
अंतर मन में ज्योति जगा लो।